के गुलियो छर सखर चीनी त्यो भन्दा गुलियो छ तिम्रो बोली घुटुक्कै मलाई पिलाई देऊ सानो मायाको अमृत मनमा घोली। तपाईँलाई जस्तो गीत गाइराख्दाखेरि म पनि नेपालमा हुने आइडलहरू विभिन्न कार्यक्रमहरू छ त्यहाँ भाग लिउँ कि भन्ने चाहिँ लाग्छ यसलाई लाग्छ एकदम धेरै लाग्छ। चरी सरी आकाशमा जाऊ बादल माथि घाम लाग्दानी झरी पर्दानी तिमी नै हो साथी। बिस्तारै बिस्तारै बिरामी हुँदै जानुभयो अनि डिप्रेसन भएछ अनि हामी घरमा कोही नभएको बेला अनि सुसाइड गर्नुभएछ। मेरो बाबा आकाश हो घामको किरण छर्ने संसारमा सबभन्दा धेरै माया गर्ने मेरो बाबा सुपरम्यान मेरो बाबा ज्योज्यान मेरो बाबा भगवान। प्रोग्राममा पनि चिनेको मान्छेलाई मात्र अगाडि बढाउने त्यस्तो गर्नुहुन्छ कि अनि त्यही भएर पनि आजभोलि त कहीँ नै जान्न। कोरेरा छु मायाको खानी भई मायाको खानी भई हेर्दा घुम्ने आँखाको नानी भई माया देखै हो। बहिनी मेलिनालाई स्वागत छ लालीगुराज .com इन्द्रणी .com र रियल मिडिया .com मा। धन्यवाद दादालाई धेरै धेरै। अब तपाईँको स्वरको धेरै चर्चा भयो यहाँतिर त्यही भएर पनि बहिनीलाई खोज्दै आयो। कहाँ बस्नुहुन्छ? म यही तुलसीपुरमै बस्छु। अरे तुलसीपुर? हजुर तुलसीपुर नै हो। के गर्नुहुन्छ? म अहिले कस्मेटिकमा काम गर्छु। कतिमा पढ्नुहुन्छ? पढ्दिनँ, 10 क्लाससम्म पढेको अनि त्यसपछि अब घरमा त्यस्तै भयो अनि छोड्दै। के भयो त्यस्तै? त्यस्तै अब बाबा पनि बित्नुभयो अनि त्यही भएर अनि पढ्ने त्यस्तो अवस्था नै भएन कि त्यही भएर छोडिदिएको। मैले स्वर पहिला सुनाउन चाहेँ दर्शकहरूलाई। तपाईँले अहिलेदेखि माया दिएकै हो गाइराख्नु भएको थियो होइन, पहिला त्यो गीत गाइदिनुहोस्। हस् कोरेरा छु मायाको खानी भई मायाको खानी भई हेर्दा घुम्ने आँखाको नानी भई माया देखै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। मिठो गाउनु हुँदो रहेछ है। हजुर भन्नुहुन्छ अरूहरूले पनि तपाईँले मिठो गाउनुहुन्छ भनेर। हजुर भन्नुहुन्छ, धेरैले नै भन्नुहुन्छ तर मलाई त्यस्तो लाग्दैन। तपाईँले कुनै प्रतियोगिताहरूतिर गएर गाउनु भएको छ कि छैन? गएको छु धेरै, एक प्रोग्रामहरूमा धेरै ठाउँ नै जान्छु तर त्यस्तो चिनेको मान्छे हुन्छ नि, प्रोग्राममा पनि चिनेको मान्छेलाई मात्र अगाडि बढाउने त्यस्तो गर्नुहुन्छ कि अनि त्यही भएर पनि आजभोलि त कहीँ नै जान्न। भनेको तपाईँले गएर गाउनुभयो भने पैसा पाउनुहुन्न? नै पैसा भन्नाले पनि अब कलाको सम्मान हुन्छ नि त, त्यो प्रमाणपत्रहरू दिने यताउता त्यस्तो केही नै गर्नुहुन्न क्या, अनि त्यही भएर मलाई जानु मन लाग्छ। जानै छोड्नु? हजुर। तपाईँलाई अरू गीतहरू अलि बढी चासो लाग्ने दोहोरीमै हो? दोहोरी भन्दा पनि दोहोरी पनि आउँछ अलिअलि तर धेरै जस्तो चाहिँ मैले लोकदोहोरी भनेको लाइभ दोहोरी भनिनँ, दोहोरी चाहिँ आउँछ। दोहोरी मनपर्छ? हजुर राम्रो लाग्छ। अर्को गीत गाइदिनु। अर्को मिलिनादीले गाउनु भएको के गुलियो छर के गुलियो छर सखर चिनी त्यो भन्दा गुलियो छ तिम्रो बोली त्यो भन्दा गुलियो छ तिम्रो बोली घुटुक्कै मलाई पिलाई देऊ सानो मायाको अमृत मनमा घोली मायाको अमृत मनमा घोली कितान्छर चुम्ब कैले फलामा झन्तान्छ तिम्रो हेराइले मलाई त कसरी बोल्छौ खै तिमी मसँग तिम्रो कुराले यो मन हुन्छ दङ्ग तिम्रो कुराले यो मन हुन्छ दङ्ग नगर मोटर नगर मोटर
छाडेको कुरा लान्छु म तिमीलाई चढाई डोली गुटुक्कै मलाई पिलाइदेऊ सानो मायाको अमृत मनमा घोली दिँदै मिठो गीत मिल्न राईको आवाजमा चर्चित गीत पनि हो तपाईँ जन्मिनु भएको चाहिँ कहाँ हो पहिलेदेखि पुर्खा नै यहीँ हो कि के हो नै पुर्खा त उतै त्यही खालु सिदुरीतिर नै हुनुहुन्छ जिल्ला परे थियो सल्यान हजुर त्यसपछि तपाईँहरू बसेसर र यहाँ आउनुभयो हजुर दाङमा आएको कति भयो दाङ आउनु भएको दाङ आएको त धेरै नै भयो होला मलाई त्यस्तो याद छैन तपाईँ यतै जन्मिनु भएको हो त्यसो भए हजुर अँ यतै म दादा दिदी सबै यहीँ जन्मेको तपाईँ चाहिँ कान्छी छोरी हजुर कान्छी तपाईँले पढ्न पनि पाउनु भएन नै दाईले चाहिँ पढ्नु भयो दादाले पनि सात क्लाससम्म पढ्नुभयो त्यसपछि पढ्नु भएन बाबा के भएर बित्नु भयो बाबालाई यस्तो डिप्रेसनको बिरामी थियो अनि त्यसपछि सुसाइड गरेर नै बित्नु भएको घरमै हजुर पहिलेदेखि नै डिप्रेसनको बिमारी के पछि हुनुभयो पहिलेदेखि भन्दा पनि अलि रक्सी खाने बानी पनि थियो अनि त्यही भएर अनि बिस्तारै बिस्तारै बिरामी हुँदै जानुभयो अनि डिप्रेसन भएछ अनि हामी घरमा कोही नभएको बेला अनि सुसाइड गर्नुभएछ तपाईँलाई केही थाहा भएन बाबा के कारणले बित्नु भयो केही त्यस्तो सङ्केतहरू पनि भएन डिप्रेसनले गर्दाखेरि नै भएन हजुर त्यसपछि तपाईँहरूको जीवन कस्तो रह्यो बाबाले के त गर् अब रक्सी नै खाए पनि दुःख त गर्नुहुन्थ्यो होला गर्नुहुन्थ्यो काम गर्नुहुन्थ्यो त्यसपछि बाबा नभएपछि चाहिँ दादाले गर्नुभयो अनि दादाले पनि अहिले पलम्बर काम गर्नुहुन्छ अनि त्यस्तै चलिरहेछ कतिको दुःखदायी छ जिन्दगी दुःखदायी त अब दादा हुनुहुन्छ दादा नभइदिएको गए अझै दुःख गर्नु पर्थ्यो होला मैले नै दादा हुन्छ त्यही भएर धेरै त्यस्तो दुःख छैन दादा भएको भए चाहिँ अलिकति सुख पाउनु भएको छ हजुर तपाईँलाई अहिले गाएर जस्तो गीत गाएर चाहिँ आफ्नो जीविका उपार्जन गर्न सक्छु भन्ने लाग्छ एकदम लाग्छ त्यो भएर नि गायिका बन्न खोज्नुभयो हजुर तपाईँले अर्को एउटा मनपर्ने दोहोरी गीत गाइदिनुहोस् न धेरै बेर नि होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतास होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतास डरै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ डरै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ ए मनै चोरी जाने माया कता छ डरै पिपलुमा चल्यो बतास यो मिठो गीत गाउनुभयो तपाईँले गाएको गीतमध्ये एकदमै धेरै गाइराख्ने गीत चाहिँ कुन हो धेरै गाइराख्ने गीत अब धेरै त त्यही मेलिनाजीकै गाउँछु त्यही सक्खर चिनी त्यही हो तपाईँलाई जस्तो गीत गाइराख्दाखेरि अरूले गायिका बन्छस् है तेरो स्वर मिठो छ भन्दै गर्दा म पनि नेपालमा हुने आइडलहरू विभिन्न कार्यक्रमहरू छ त्यहाँ भाग लिउँ कि भन्ने चाहिँ लाग्छ यसलाई लाग्छ एकदम धेरै लाग्छ त्यहीमा त लिएको त छैन तर मन छ लिन चाहिँ मन छ कहाँ जान मन छ नेपाल आइडलमा जान मन छ धेरै दोहोरी खेल्न चाहिँ मन लाग्छ है लाग्दैन यहाँतिर साथीभाइहरू दोहोरी खेल्छु कहिले कस्तो तर त्यस्तो आन्न त्यति धेरै आन्न दोहोरी अनि दोहोरी गीत सुन्नुहुन्छ दोहोरी खेल्न चाहिँ आउनु हजुर सुन्छु दोहोरी गीत त सुन्छ धेरै हजुर आउँछ अब अर्को मैले लगातार गीत किन गाउनु लागिरहेको छु भने दर्शकहरूलाई पनि स्वरकै आभास होस् भनेर तपाईँलाई मनपर्ने अर्को गीत पनि गाइदिनुहोस् हेरिरहेको होला भनेर आएछौ नि हिरो झै भनेर धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हेरिरहेको होला भनेर आएछौ नि हिरो झै भनेर धनगढीको बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा थ्याङ्क यू बेस्ट गीत हो हजुर एकदम धेरै एकदमै हिट गीत पनि हो यहाँ त धनगढी पनि नजिक नजिक पर्छ हजुर खै गएकै छैन म कहिले नै अनि थाहा पनि हुँदैन काठमाडौँ जानुभएको छ काठमाडौँ पहिला गएको थिएँ दादासँग त्यसपछि गएको छैन सानो हुँदै जानुभयो हजुर बाबाको अभावहरू चाहिँ कतिको हुन्छ जीवनमा धेरै हुन्छ अब बाबा अरूको बाबालाई देख्दा अब बाबाको मुख हेर्ने दिनहरू आउँछन् अनि त्यति बेला नि मन रोएकै हुन्छ त्यही पनि के गर्ने
सम्हाल्नै पर्यो आफूले। कति वर्षको उमेरमा बित्नु? ए म 6-7 वर्ष यस्तै। भनेको बाबाको माया सद्भाव पनि थाहा नपाउँदै बाबाले यो संसार छोड्नु? हजुर। बाबाको अगाडि पुग्नु भयो होला, बाबाको लास देख्नु भएको पनि होला तपाईँले त? हजुर, अँ मैले देखेको, मैले झुन्डेको पनि देखेँ। अनि हजुर आउँछ जस्तो त्यो कुनै क्षणहरू छन् तपाईँले एकदमै पीडादायी तौरबाट बिताएका? त्यस्तो त छैन, त्यही पनि हजुर अभाव त धेरै नै कुराको हुन्छ। कतिपयले भन्ला नि बच्चा बच्चामा त त्यो उमेरमा बाबु बिनाको छोरी त्यस्तो तरिकाले यसको त फलानुको त बाबु पनि मऱ्यो कसले के गर्ने भन्ने खालका अपहेलना पनि हुन्थे? त्यस्तो त कसैले पनि भन्नु भएन अनि भएन पनि त्यस्तो। नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमलाई नहेरी साँचो माया दिउला तनी हुन्छ माया दिउला तनी छिट्टै पुरा गर्नुपर्छ हाम्रो यो सपनी हो नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमलाई नहेरी चरीसरी आकाशमा जाऊ बादलमाथि घाम लाग्दा नि झरी पर्दा नि तिमी नै हो साथी। ओके, यो मिठो गीत गाउनु भयो नबोली नबोली। मलाई एउटा कुरा सोध्न मन लाग्यो, मम्मीले चाहिँ के गर्नुहुन्छ काम? मम्मीले केही काम पनि गर्नुहुन्न, मम्मी बुढी हुनुहुन्छ अनि घरमै बस्ने, सानो बाबु छ त्यसलाई हेर्ने। तपाईँको भाइ पनि हुनुहुन्छ? नै, भाइभन्दा पनि दादाको छोरा। अहिले परिवारमै स्याहार सुसारमै हुनुहुन्छ? हजुर एकदम। तपाईँले चाहिँ जस्तो काम गर्नै पर्ने परिस्थिति चाहिँ बाबाको मृत्युपछि भयो होइन, राम्रोसँग पढ्न पाउनु भएन, दसमै छोड्नु पर्यो, त्यसको पश्चाताप चाहिँ हुन्छ कि हुन्छ? पश्चाताप धेरै हुन्छ नि, अब पढ्न नपाएपछि होइन, अब जागिर खान पनि अलि गाह्रै हुन्छ कि, 10 क्लाससम्म मात्रै पढेँ अनि जागिर पनि मिल्दैन त्यस्तो, त्यही भएर अनि लाग्छ पश्चाताप। आफूले सोचे जस्तो जागिर नपाउँदा चाहिँ पश्चाताप? हजुर एकदम धेरै लाग्छ। तपाईँलाई बाबाप्रति सम्झेर कुनै बाबालाई समर्पित गरेर गीत गाउन मन छ? मेरो बाबा आकाश हो घामको किरण छरले संसारमा सबभन्दा धेरै माया गर्ने मेरो बाबा आकाश हो घामको किरण छरने संसारमा सबभन्दा धेरै माया गर्ने मेरो बाबा सुपरम्यान मेरो बाबा ज्योज्यान मेरो बाबा भगवान मेरो बाबा सुपरम्यान मेरो बाबा ज्योज्यान मेरो बाबा भगवान मेरो बाबा भगवान। बाबा सम्बन्धी यो गीत तपाईँले गाउनुभयो, जस तपाईँलाई अलिकति बढी आधुनिक गीत अनि त्यसपछि लोकगीतमा अलिकति रुचि रहेछ? हजुर एकदमै। पुरानो पुरानो कलाकारहरू पनि भेट्नुहुन्थ्यो होला, दाङमा त एकदम ठुल्ठुला महोत्सवहरू हुन्छन् होइन, तपाईँले कलाकारहरूले चाहिँ भेट्न पाउनु भएको छैन? अब देख्न त देख्छु तर टाढैबाट देख्ने हुन्छ, नजिकैबाट पनि देख्न मन छ, भेट्न मन छ अनि त्यही हो, भेट्न मन टाढैबाट मात्र हेर्ने हुन्छ, नजिकै जान पाइन्न अनि टाढोबाट हेर्ने चित्त बुझाउने। फोटो खिचेको चाहिँ छ कि छैन? नै छैन। तपाईँलाई पनि कहिलेकाहीँ ती कलाकारहरूले अहिले फोटो खिचिरहेको देख्दा चाहिँ म पनि यस्तै भएर अरूले मलाई पनि यसरी नै फोटो खिच्दै हुन्थ्यो भन्ने हुन्छ होला होइन? कहिले एकदम धेरै हुन्छ, यस्तो कहिले हुन पाम्ला मसँग फोटो खिच्ने पनि यस्तै गरेर नै खिच्नुहुन्छ होला मसँग पनि यदि म ठुलो मान्छे भए भने भन्ने जस्तो लाग्छ। हजुर, जाँदा जाँदै एउटा गीत गाइदिनुहोस् त अनि बिदा हुँला। तिमीले सोचे भन्दा धेरै साइला दिउला तिमीलाई माया हो तिमीले चाहे भन्दा धेरै साइला दिउला तिमीलाई माया मात्र तिमी बसिदेऊ मात्र तिमी बसिदेऊ मात्र तिमी बसिदेऊ मात्र तिमी बसिदेऊ यो दिलको दाया बाया इस साइली दिल को दाया बाया।